नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरु, सिन्धुपाल्चोक जिल्लाको घुमथाङ गाविस वडा नम्बर 4 मा 2024 साल पुस 14 गते जन्मिएका र 35 दिन अगाडि विवाह गरेका नेपाली चलचित्र जगतका एक शालीन नायक श्रीकृष्ण श्रेष्ठको आइतबार बिहान मृत्यु भएको छ। उनको मृत्युले जीवनको आकस्मिकतामा केही यस्तो कठोर सत्यमाथि वज्र प्रहार गरेको छ कि विवाह गरेको 35 दिनमै उनको मृत्यु भएको छ। जति बेला उनको ड्रीम प्रोजेक्टको रूपमा रहेको चलचित्र कोहिनूर सहरका हलहरूमा प्रदर्शित छ र जति बेला उनको जन्म क्षेत्र सिन्धुपाल्चोकमा सुनकोशी नदीमाथि भीषण पहिरो खसेर 150 बढीको मृत्यु भएको छ। छिमेकका गाविसका मानिसहरू आँसुमा डुबेका छन् र यो सब छाडेर श्रीकृष्ण श्रेष्ठले पनि संसार छाडेका छन्। एक सबल नायक जसको अभिनयमा लाखौं नेपालीको जीवनशैली प्रवाहित छ र ऊ हाँस्दा सँगै हाँस्ने अनि ऊ रुँदा सँगै रुने उनका शुभचिन्तकहरूले तिनको अपेक्षा बमोजिम अब कहिल्यै अटोग्राफ लिन पाउने छैनन्। आजको पावर न्यूज यसै विषयमा छ। श्री कृष्ण श्रेष्ठ 2024 साल पुस 14 गते सिन्धुपाल्चोक जिल्लाको घुमथाङ गाविस वडा नम्बर 4 मा जन्मेका यी नायकको जीवन कथा समाप्त भएको छ। बुबा राधाकृष्ण श्रेष्ठ र आमा जगत कुमारी श्रेष्ठका 6 दाजुभाइ मध्येका कान्छा छोरा श्रेष्ठको अन्त्य त्यति बेला भएको छ जति बेला सहरका हलहरूमा उनी अभिनीत कोही नूर फिल्म चलिरहेको छ। के भयो तिमीलाई? म तिमीलाई छोडेर जाँदिन, जाँदिन प्लिज। तिमी जस्तो हिम्मत दिने केटीलाई रुन सुहाउँदैन, म आइहाल्छु नि। तिम्रो प्लेन छुट्न लाग्यो लाग्छ, मेरो पनि त ट्रेन छुट्छ नि। एक शालीन नायक श्रेष्ठले यसै फिल्मबारे अस्पतालको सैयाबाट बोलेका आवाज नै सार्वजनिक सञ्चार माध्यममा अन्तिम भएको छ र उनले भनेका थिए, मेरा भगवान रूपी दर्शक महामा बरो नमस्कार, म श्रीकृष्ण श्रेष्ठ लगायत नेपाल मुभिजको टिमको तर्फबाट नेपाल मुभिजले बनाएको पहिलो चलचित्र कहाँ भेटिएलालाई तपाईँहरूको माया तपाईँहरूले दिएको स्नेहलाई सफलताको शिखरसम्म पुऱ्याइदिनु भयो। त्यो सफलताको शिखरसम्म पुगेको चलचित्रको बोझलाई कानमा राखेर म अगाडि बढेको छु। त्यही अनुरोध तपाईँहरूको मायाले मैले कोही नै चलचित्र गर्न पुगेको छु। राम्रो पुग्यो, मेरो सपना थियो एउटा चेलीहरूको विषयमा देशदेखि विदेशमा सुटिङ गर्ने एउटा मेरो कल्पना, मेरो सपनालाई साथ दिने भयो मेरो निर्देशक आकाश अधिकारीजीले। उहाँले असाध्यै मिहिनेत गरेर सिनेमा बनाउनु भएको छ। यसको रिलिज पनि तपाईँहरूसँग बसी बसेर एकदम भड्कासाथ गरौँ भन्ने सोच थियो, त्यो पुरा गर्न सकिनँ दर्शक मान्नु पऱ्यो। र जसरी कहाँ भेटेको बेलामा मिडिया साथीहरूले मलाई एकदम सहयोग गर्नुभएको थियो, यो चलचित्रमा पनि त्यतिकै सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म नभए तापनि, श्वेताजी नभए तापनि, यो चलचित्र मेरो होइन, यो चलचित्र तपाईँहरूको हो, हाम्रो हो। त्यस कारण तपाईँहरूले यो चलचित्रलाई आफ्नो सम्झेर माया गरिदिनुहोस्, एउटा बच्चा सम्झेर काखमा राखिदिनुहोस्। त्यो नै मेरो लागि एउटा ठुलो तपाईँहरूले दिएको एउटा मलाई औषधि पनि हुनेछ, माया हुनेछ। र जुन मेरो फ्यामिली सबैजना नेपालमा बसेर चलचित्र कोहिनूरको लागि तपाईँहरूसम्म चाहिँ उपहारको स्वरूप ल्याउनलाई लागि परिरहनु भएको छन्। म लाग्नु र मेरो परिवार लाग्नु एउटै हो, तपाईँहरूले मै सम्झेर उहाँले सहयोग गरिदिनु होला भन्ने मैले हलदेखि लिएर डिस्ट्रिब्युटरदेखि लिएर दर्शक माझदेखि लिएर श्रोताहरूदेखि लिएर म मिडिया कर्मीहरूलाई म रिक्वेस्ट गरिरहेको छु। र थ्याङ्क यू आकाशजी, आकाशजीले एकदमै मिहिनेत गरेर यो चलचित्रलाई रिलिज गर्नतिर लागिरहनु भएको छ। मलाई यति ढुक्क लाग्छ, म त्यहाँ भए पनि नभए पनि र जुन चलचित्रको हिसाबले रिलिज हुनुपर्ने हो त्यो कुराहरू भइरहेको छन्। कहिलेकाहीँ मान्छेको जीवनमा लाइफ इज अप्स एन्ड डाउन, कहिले सुख त कहिले दुःख, सुख र दुःख नै आफ्नो जीवनको चौतारी हो भन्छन्, त्यही चौतारीमा म बसिरहेको छु। तर तपाईँहरूप्रति चाहिँ म धेरै टाढा छैन, नजिक छु। सायद रिलिज भएको केही दिनमै
तपाईँहरूसँग समस्या सँगै भयो सिनेमा हेरेर तपाईँहरूसँग सुख दुःख साथमा म आउँछु। धन्यवाद, नमस्कार। आफ्नो औषधिका रूपमा दर्शकलाई दिइएको भावुक अभिव्यक्ति रेकर्ड गराएर पठाइएको केही दिन पनि हुन नपाउँदै उनी यो संसारबाट बिदा भएका छन्। बिरामी परेपछि उनी अभिनीत पछिल्लो चलचित्र कोहिनूरका बारे रेकर्ड गरिएको यही आवाज नै उनको अन्तिम सार्वजनिक सन्देश हुन पुग्यो। एक महिना अघि मात्र विवाह गरेका नायक श्रेष्ठ र श्वेता खड्का अभिनीत चलचित्र कोहिनूरको प्रदर्शनबारे रेकर्ड गराइएको यो आवाजले अहिले सबैलाई भावुक बनाएको छ। सुख र दुःख नै आफ्नो जीवनको चौतारी हो भन्छन्, त्यही चौतारीमा म बसिरहेको छु। तर तपाईँहरूप्रति चाहिँ म धेरै टाढा छैन, नजिक छु। सायद रिलिज भएको केही दिनमै तपाईँहरूसँग समस्या सँगै भयो सिनेमा हेरेर तपाईँहरूसँग सुख दुःख साथमा म आउँछु। उनी अस्पतालबाट कोहिनूर हेर्न आउने बताउँदै थिए, तर उनको यो इच्छा अब कहिल्यै पुरा नहुने भएको छ। विवाहपछि हनीमुन मनाउन भारत पुगेका नायक श्रेष्ठको आइतबार बिहान 5 बजे डिप निमोनियाको असरमा त्यहाँको एपोलो अस्पतालमा मृत्यु भएको हो। उनकी श्रीमती श्वेताले सोही अडियो रेकर्डमा उनको स्वास्थ्यबारे भावुक हुँदै भनेकी थिइन्। तपाईँहरूले माया गर्नुभएको कलाकार श्रीकृष्ण श्रेष्ठ, मेरो हस्बेन्ड, उहाँलाई चाहिँ अलिकता भोइसमा प्रब्लम भइरहेको थियो सुरुदेखि नै। साधारण मेडिसिनले मात्र काम गरिरहेको थियो र धेरै लामो ग्यापपछि उहाँलाई डिप निमोनिया भएको डक्टरले डिक्लेयर गर्नुभएको छ। कोहिनूरलाई ड्रिम प्रोजेक्टको रूपमा अगाडि सारेका र कोहिनूर हलमा प्रदर्शन भएको दोस्रो दिन उनले यो संसारबाट बिदा लिएका हुन्। अहिले श्वेता अर्धचेत अवस्थामा छिन्। उनीहरू दुबईले केही दिनको आरामपछि दर्शकहरूसँगै बसेर कोहिनूर चलचित्र हेर्ने प्रतिबद्धता व्यक्त गरेका थिए, तर अब त्यो कहिल्यै पुरा नहुने भएको छ। नेपाली चलचित्र क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएका नायक श्रेष्ठको निधनले नेपाली कला क्षेत्र स्तब्ध भएको प्रतिक्रिया आएको छ। यो अपाच्य सत्य भइकन विश्वास गर्नै पर्ने भएको छ। देशको एकशालीन नायकको विवाह भएको 35 दिनपछि मृत्यु भएको छ। यो कति दर्दनाक होला बाँच्नेका लागि, यो पीडाको व्याख्या नै खरो हुन्छ। दृश्य त्यसै दिनको हो, असार 23 गतेको। नायिका श्वेता खड्कासँग निकै लामो सम्बन्धपछि उनीहरू वैवाहिक बन्धनमा बाँधिएका थिए। यसै दिन पनि उनलाई स्वास्थ्यमा समस्या देखिएको थियो। त्यसको केही दिन बीचमै यो जोडी हनीमुन मनाउन भन्दै भारततिर लागेको थियो, तर श्रेष्ठको स्वास्थ्यमा समस्या आएपछि उनलाई असार 27 गते दिल्लीस्थित एपोलो अस्पताल भर्ना गरिएको थियो, तर उनको उपचार सफल हुन सकेन। र यस्तो भयो कि श्वेताले आफ्नो वैवाहिक जीवन सुरु गरेको 35औं दिनमै आफ्नो जीवन साथीलाई सदाका लागि गुमाउनु पर्यो। नायक श्रेष्ठले नै बनाएको चलचित्र कहाँ भेटिएलाबाट नेपाली चलचित्र क्षेत्रमा उदाएकी श्वेता र श्रेष्ठ लामो समय प्रेम सम्बन्धमा थिए र निकै लामो सम्बन्धलाई बलियो बनाउन लगनगाँठो जोडेका थिए। तर नेपाली कला जगतमै सबभन्दा छोटो वैवाहिक सम्बन्धमा अभिशप्त भइन् श्वेता, र यति बेला श्वेता सम्हालिन सकिरहेकी छैनन्, अर्धचेत छिन्। जति बेला नायक श्रेष्ठ दिल्ली स्थित एपोलो अस्पतालको शैयामा उपचाररत थिए, त्यसै समय उनको जन्म क्षेत्र सिन्धुपाल्चोकको 1 नम्बरमा सुनकोशी नदीमाथि भीषण पहिरो खसेर अकल्पनीय क्षति पुगेको थियो। जन्म क्षेत्रमा भएको ठूलो घटनाबाट 150 भन्दा बढीको मृत्यु भएको छ, र उनी जन्मेको सिन्धुपाल्चोकको घुमथाङ गाविस पनि आवत जावतबाट प्रभावित छ। उनले चिने जानेका छिमेकी गाविसका मानिसहरू शोकमा छन्। उनको छिमेकी गाविस राम्चे र माङ्खामा गएको पहिरोमा परि 156 जनाको मृत्यु भएकै बखत उनको जीवन पनि समाप्त भएको छ। यस्ता केही अचम्भित घटनाहरू जोडिए श्रीकृष्णको अन्त्यसँगै, कि यो घाउ
निकै गहिरो भएर लागेको छ देशलाई नै। श्रेष्ठले चलचित्र भुमरी मार्फत 2045 सालबाट नेपाली रजत पटमा पाइला राखेका थिए। सानो भूमिकाबाट चलचित्रमा प्रवेश गरेका श्रेष्ठले त्यसपछि कसम चलचित्रमा अभिनय गर्ने मौका पाए। त्यसपछि चलचित्र पुकारमा उनले खलनायकको भूमिका निर्वाह गरे। चौथो चलचित्र नाता मार्फत 2049 सालमा हिरो भएका उनले त्यसपछि क्रमशः आफ्नो फिल्मी करियरलाई अगाडि बढाएका थिए। नायक हुँदै फिल्म निर्माता पनि बने श्रेष्ठ। उनीद्वारा अभिनीत आफन्त, आफ्नो मान्छे, सुख दुःख, ए मेरो हजुर, हामी तीन भाइ, पाहुना, कहाँ भेटिएला जस्ता चलचित्र उत्कृष्टमा पर्छन्। नृत्य तथा अभिनयमा निकै पोख्त कलाकार श्रेष्ठद्वारा अभिनीत चलचित्र कोही नूरको एक गीतमा उनको अभिनय यस्तो छ। नेपाली सिने जगतमा विवादमा नपरेका सीमित कलाकार मध्येका एक श्रेष्ठ, विशेषत पारिवारिक चलचित्रमा अभिनय गर्न रुचाउने र पोख्त थिए। अन्य कलाकारको तुलनामा अभिनय र नृत्य विधामा अब्बल रहेका श्रेष्ठ एक शालीन र मिलनसार नायक थिए, जसको विदाई अप्रिय लाग्छ तर स्वीकार नै पर्नेछ, जो नेपाली सिने क्षेत्रका लागि कठोर वज्रपात हो। उनको मृत्युसँगै उनको परिवार स्वाभाविक शोकमा डुबेको छ। आमा विक्षिप्त छिन्, परिवार र आफन्त शोकमा अर्धचेत अवस्थाका बीच समय गुजारिरहेका छन्। यस सँगसँगै नेपाली चलचित्र जगत र उनका सहकर्मीहरू विक्षिप्त छन्। नायक श्रीकृष्ण श्रेष्ठको परिवार शोकमा डुबेको छ। उनको निजी निवास मेपी पुग्दा उनको परिवारलाई सान्त्वना दिन आफन्त र छिमेकीहरू आएका थिए। अहिले उनको सम्झनामा परिवारका सदस्यहरूको आँखा रसाइरहेको छ। उनी सहित 6 दाजुभाइ र 1 बहिनी रहेको परिवारमा 86 वर्षीय आमालाई कसैसँग भेट गराइएको छैन। 5 वर्ष अघि बाबु गुमाएको यो परिवारलाई श्रीकृष्णको निधनले अर्को चोट दिएको छ। उनको स्वभाव बारे कुरा गर्दै उनका दाजु श्याम कृष्णले भने, बाल्य औसादेखि नै हामी सबै मध्येमा अब कान्छा भाइ सबैजनालाई उनीहरूले माया गरेर उसलाई चाहिँ फुल छोड जस्तो हामीले चाहिँ भाइ भाइ नै माया गरेर सबैको माया भाइसँग थियो। ऊ चाहिँ हाम्रो घर अब सिन्धुपाल्चोक जिल्ला घुमटाङ गाविस भन्नु छ जन्मस्थान त्यहाँ हो। त्यहाँ भए पनि त्यहाँ भाइ त्यहाँ गए जाने बेलामा अहिले पछि घर बच्चा चाहिँ श्रीकृष्ण श्रेष्ठ आउनुभएको थियो। पछि त्यहाँको हाम्रो गाउँको चाहिँ सानो बुढापाकादेखि लिएर बच्चादेखि लिएर श्रीकृष्ण हिजो आयो भने सबैजना भेला गर्नुलाई सबै कुरा लाग्ने थियो हाम्रो गाउँमा गाउँमा थियो। उसले त्यति माया थियो गाउँलेहरूको। अब बरु मन्त्रीहरू आउँदाखेरि जस्तै पशुपुर मन बस्ने त्यस्तोहरू आउँदाखेरि त्यति स्वागत गर्न गर्थ्यो। भाइ आउँदाखेरि श्रीकृष्ण आउने भयो कहिले फलाउनु दिनु भन्दाखेरि सबैजना कहाँ तारा ताराले जुन काम छ र पनि भाइको लागि भेट्नुको लागि सबैलाई दिन त्यति भेला हुन्थ्यो। र त्यसपछि भाइले हाम्रो विद्यालयको लागि विद्यालयको लागि पनि विद्यालय थियो होला टाइम टाइममा यस्तै यस्तो सामानहरू बुक किताब कापी गरिएको बच्चाहरूलाई त्यस्तो कुनै यो ड्रेसको लागि पनि ब्याग किन्नुको लागि त्यस्तो विद्यालय भाइले गरेको थियो। जुन एसएलसीमा यो उत्तीर्ण हुनेहरू फर्स्ट डिभिजन उत्तीर्णहरूलाई पनि सबैजना चाहिँ यो एकजनालाई जुन 25,000 दरले पैसा वितरण गर्नलाई चाहिँ भाइले चाहिँ त्यसो व्यवस्था गरिरहेको थियो। भाइ त्यहाँ टाइममा आएर चाहिँ अहिले भाइ त्यो बेर भयो भन्दाखेरि गाउँले हाम्रो एकदम सबैजना आवासी भएर छ। श्रीकृष्णका बारे कुरा गर्दा उनी पटक पटक भावुक भए। भव्य हो हामीले त के सम्झ अब भाइको यहाँ बस्दाखेरि पनि हामीले फोटो मात्रै यहाँ कुरा भरिरहने भयो। भाइले हामी सबैले छोडेर हामी सम्झेर सम्झेर सबै ढुकिरह के कुरा के गरे मलाई भाइ सम्झाउनु भयो। हाम्रो डर त त्यसरी यदि चाँडो नै छोडेर जानु भने हामीले सोचेको पनि थिएन। भगवान्ले भाइलाई छिर कसरी सम्झ अब आमा हुनुहुन्छ आमाले यो कुरा कहेको पनि छैन नि पर्दाखेरि आमा फेरि बिहोसमा हुनुहुन्छ भने हामीले यो कुरा भाइ ल्याउने खोइ भन्दाखेरि दाइ भाइले जुन लिनु गएको छ भोलि ल्याउने हुनुहुन्छ
अलि सिरियसमा छ भन्नु मात्रै भएन भारी एडिट भयो भनेर उहाँलाई अहिलेसम्म हामीले कुराकानी छैन। उनी मात्र होइन उनलाई चिने जानेकाहरू पनि उनी अत्यन्त मिलनसार स्वभावको व्यक्ति भएको भन्दै यसरी सम्झिरहेका थिए। एकदम पिस मान्छे, कसैलाई नबिजाउने खालको है, एकदम पिस मान्छे हो। कुनै पनि उसले फिल्म खेलेको ठाउँहरूमा छ भने उसले उसलाई बोलाउने, उसलाई बोलाउने, उसलाई पनि गर्ने, एकदम माया ममता, सानसानो बच्चाहरूलाई पनि एकदम खुब खुसी राख्ने, उसको बच्चाहरूलाई देखिने क्यारेज गर्ने। अनि त्यहाँदेखि अब हामीले पनि त्यसरी नै राखेको थियौँ। पछि अलिकति एउटा एकखेप सेकेन्ड टाइम दिल्ली बिरामी भयो होइन, दिल्लीमा जाँदाखेरि अब हाम्रो पनि बसिरहेको थियो, अलिक डर पनि लाग्यो केही यस्तो केही होला कि तलमाथि भनेर। अनि त्यहाँदेखि फेरि यहीँ आएर ट्रिटमेन्ट गर्यो, धेरै ट्रिटमेन्ट गर्यो, 9-10 वर्ष त ट्रिटमेन्ट नै गर्यो। त्यति बेला चाहिँ अहिलेसम्म पनि औषधि खाइरहेको थियो। अब उहाँले सकेसम्म अब आफै जाने, आफै गर्ने, अब देश विदेश घुमेर पनि आउने, यस्तो सल्लाह गर्ने, खुब राम्रो। उनीहरू मात्र होइन अहिले पुरै चलचित्र क्षेत्र शोकमा डुबेको छ। उनलाई सम्झनेहरू अत्यन्त मिलनसार व्यक्तिको रूपमा उनलाई चित्रण गरिरहेका छन्। यसरी उनको परिवारसँगै देश र मूलत देशको चलचित्र जगत विक्षिप्त भएको छ, शोकमा डुबेको छ। नेपाली चलचित्र जगतले श्रीकृष्ण श्रेष्ठ जस्तो विवादरहित नायक पाउन धेरै गाह्रो छ भनिन्छ र यस्तै टिप्पणी गरेका छन् चलचित्र समीक्षकहरूले।